ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। नमस्कार, म ज्योतिषी शिव समीप यस ज्योतिष रहस्य अर्थात मिस्ट्री अफ एस्ट्रोलॉजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2077 साल कार्तिक महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला। अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस् राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ कार्तिक महिनामा हुने विशेष चाडपर्व र ग्रह गोचरको अवस्थितिको बारेमा। कार्तिक 1 गते कार्तिक संक्रान्ति अनि आश्विन शुक्ल पक्ष अर्थात् दुर्गा पक्ष सुरु हुँदैछ र यस सँगसँगै सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको महान चाड विजया दशमी पनि सुरु हुँदैछ र यसै दिन घर घरमा माता दुर्गालाई आमन्त्रित गरी दियो कलश स्थापना गरेर माता दुर्गाको विशेष पूजा आराधना गरी जमरा राखिने भएकोले यस दिनलाई घटस्थापना पनि भनिन्छ। त्यसै गरी कार्तिक 7 गते नवरात्रिको 7 औँ दिन अर्थात् सप्तमी, जसलाई हामी फुलपाती पनि भनेर बुझ्ने गरिन्छ। 8 गते कालरात्रि अर्थात् महाअष्टमी, 9 गते महानवमी र 10 गते विजया दशमीको टिका रहेको छ। ग्रह गोचरको अवस्थाको कुरा गर्दा महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको तुला राशि उपरको भ्रमणबाट। तुला राशिमा सूर्य सधैँ नीच अवस्थामा रहने हुनाले सूर्य यो महिनाभरि अत्यन्तै कमजोर रहनेछन्। मङ्गल 16 गतेसम्म बक्री र त्यसपछि मार्गी अवस्थामा मीन राशिमा यथावत नै रहनेछन्। त्यसै गरी बुध बक्री अवस्थामा तुला राशिमा 10 गतेसम्म र त्यसपछि कन्या राशिमा भ्रमण गर्नेछन् अनि 14 गते फेरि मार्गी भई 16 गतेबाट पुनः तुला राशिमा गोचर गर्नेछन्। अर्थात् बुध ग्रह कार्तिक 10 देखि 16 गतेसम्म कन्या राशिमा र अन्य दिन तुला राशिमा रहनेछन्। देवगुरु बृहस्पतिको यो गोचर भने आफ्नै मूल त्रिकोणको धनु राशिमा मार्गी अवस्थामा नै अत्यन्तै बलशाली भएर गोचर गर्नेछन्। यद्यपि बृहस्पतिको 28 गते पछिको गोचर भने मकर राशिमा नीच अवस्थामा रहने भएकोले 28 गते पछि भने बृहस्पति अत्यन्तै कमजोर रहनेछन्। दैत्यगुरु शुक्राचार्यको यो गोचर 6 गतेसम्म सिंह राशिमा र त्यसपछि महिनाभरि नै कन्या राशिमा हुने भएकोले यो समयमा शुक्र ग्रह पनि अत्यन्तै कमजोर अवस्थामा रहनेछन्। शनि महिनाभरि मार्गी अवस्थामा धनु राशिमा नै यथावत रहनेछन्। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यथावत नै रहनेछन्। मतान्तरले वृष र वृश्चिक राशि पनि राहु र केतुका उच्च राशि नै भएकोले यी दुवै अत्यन्त शक्तिशाली अवस्थामा रहनेछन्। गोचरमा चन्द्रमाले हरेक 2.5 दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह स्थितिको आधारमा मैले यस कार्तिक महिनाको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अर्थात् चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई आफ्नो जन्म राशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ सर्वप्रथम मेष राशिबाट। मेष राशिका जातकका लागि तपाईँको राशि स्वामी मङ्गल ग्रह गएर हानिको घरमा रहने हुनाले यो महिनाभर मङ्गल ग्रहका कारण तपाईँले ठुलै हानि क्षति बेहोर्नुपर्ने अवस्था आउन सक्दछ। अत्यन्तै सतर्क रहनुहोला। पहिलो त तपाईँको व्यक्तित्वमा क्षति गराउन सक्दछ, मानसिक चिन्ता बनाइरहनेछ। तपाईँ स्वभावैले शीघ्र निर्णय गर्ने खालको व्यक्ति, जसका कारण ठुलै हानि नोक्सानी पनि तपाईँले बेहोर्न पर्ने हुन सक्दछ। हतारको डिसिजन नगर्नुहोला। मङ्गल 12 घरमा हुनु भनेको तपाईँलाई अनावश्यक रूपमा झै झमेलामा फसाउन सक्दछ, मुद्दा मामिलामा फसाउन सक्दछ, दुर्घटना र चोटपटक अथवा अपरेसनको अवस्था पनि सिर्जना गर्न सक्दछ। अत्यन्तै सतर्क रहनुहोला।
यद्यपि मङ्गलको यो अवस्था भने तपाईँ विदेशसँग सम्बन्धित भएर व्यापार व्यवसाय अथवा कामकाज गर्दै हुनुहुन्छ भने अत्यन्तै सफलता दिनेछ। राहुका कारण पैतृक धन सम्पत्तिमा केही झैझमेला मुद्दा मामलाहरू निम्तन सक्दछन्, सञ्चित धनको क्षति गराउन सक्दछ, आफन्तहरूसँग केही मनमुटावहरू बनाउन सक्दछ। आफन्तसँगको सम्बन्धको विशेष ख्याल गर्नु तपाईँको लागि राम्रो हुनेछ। शुक्र ग्रह पञ्चम घरमा ज्ञान घरमा रहने हुनाले 6 गतेसम्म तपाईँको ज्ञानमा वृद्धि गर्नेछ। प्रेमी प्रेमिकाको लागि सुमधुर सम्बन्ध र मिठो साथको समय आएको छ। विद्यार्थी वर्गका लागि पनि बौद्धिकतामा वृद्धि हुनेछ। व्यापारी वर्गको लागि पनि व्यापार व्यवसायमा वृद्धि हुनेछ। तर 6 गते पछाडि शुक्र ग्रह गएर शत्रुको घरमा रोग ऋण शत्रु दुर्घटनाको घरमा नीच अवस्थामा रहने हुनाले हरेक कुरामा तपाईँलाई परेशानीको कारक बन्नेछ। त्यसै गरी बुध ग्रह 10 गतेसम्म तपाईँको व्यापार घरमा रहने हुनाले व्यापार व्यवसायमा बुध ग्रहका कारण वृद्धि हुनेछ। श्रीमान श्रीमतीसँगको सम्बन्धमा केही हदसम्म मनमुटाव रहन सक्दछ, किनभने छैठौँ घरको मालिक भएर बुध 10 गतेसम्म श्रीमान श्रीमतीको घरमा रहने हुनाले केही आपसी मनमुटावहरू बनाउन सक्दछ। 10 गतेदेखि 16 गतेसम्म बुध ग्रह सुगृही भएर शत्रु दुर्घटनाको घरमा रहने हुनाले तपाईँलाई शत्रुसँगबाट छुटकारा दिन सक्दछ, दुर्घटनाबाट बचाउन सक्दछ। तर पुनः 16 गते पछाडि व्यापार व्यवसायकै घरमा रहने हुनाले व्यापार व्यवसायमा तपाईँलाई सफलता त दिनेछ, तर अलिक झमेला चाहिँ बनाइरहन सक्दछ भने श्रीमान श्रीमतीको सम्बन्ध पनि केही हदसम्म बिगार्न सक्दछ। मनमुटावहरू सिना मसिना मनमुटावहरू बनाइरहन सक्दछ। सूर्य महिनाभर तपाईँको व्यापार व्यवसायको घरमा गएर निज अवस्थामा रहने हुनाले तपाईँको व्यापार व्यवसायमा झमेला परेशानी दुःख कष्ट निम्तन सक्दछन् भने घरायसी श्रीमान श्रीमतीसँगको सम्बन्धमा पनि यसले केही मनमुटावहरू बनाउन सक्दछ। अत्यन्तै सतर्क रहनुहोला। केतु अष्टम घरमा बसेको हुनाले तपाईँको अनावश्यक मनमा कुराहरू खेलाउन सक्दछ। अनावश्यक कुरा मनमा खेल्ने हुनाले कहिलेकाहीँ नकारात्मक निर्णयहरू अथवा नेगेटिभ निर्णयहरूका कारण ठुलो हानि नोक्सानी पनि तपाईँले बेहोर्नुपर्ने हुन सक्दछ। यद्यपि बृहस्पति भने तपाईँको लागि अत्यन्तै बलवान भएर भाग्यको घरमा बसेको हुनाले स्वगृही छ। स्वगृही बृहस्पति भाग्यको मालिक बृहस्पति भाग्यको घरमा बसेको हुनाले तपाईँलाई हरेक कुरामा सफलता दिनेछ। यदि अन्य ग्रहहरूका कारण तपाईँलाई आइपर्ने दुःख कष्ट व्यवधानहरू पनि यो बृहस्पतिका कारण सबै सामान्य रूपमा सहज भएर जानेछन्। विशेष गरी गुरुवर्ग र बुबाको साथ र सहयोग लिएर अगाडि बढ्नुभयो भने तपाईँको लागि अत्यन्तै लाभ हुनेछ। शनिले केही तपाईँलाई दुःख कष्टहरूको लागि अप्ठ्यारोहरूको अवस्था सिर्जना गर्न सक्दछ। यद्यपि बृहस्पति बलियो भएको हुनाले तपाईँलाई हरेक कुरामा सफलता र साथ दिनेछ। वृष राशिका लागि तपाईँको शिरमा आएर राहु ग्रह बसेको हुनाले राहुको प्रभावका कारण तपाईँलाई छल कपट दुःख कष्ट पीडा र लालची बनाउनेछ। यद्यपि राहु ग्रहलाई वृष राशिमा उच्चको मानिने हुनाले तपाईँलाई निकै समयको सङ्घर्ष र मेहनत पश्चात मात्रै सफलता हात लाग्नेछ। तपाईँको राशि स्वामी शुक्र ग्रह आएर चौथो घरमा अथवा सुखको घरमा रहने हुनाले तपाईँलाई अत्यन्तै शुभ रहेको छ, तर यो शुभ समय छोटो समयको लागि मात्र रहनेछ। आमाको स्वास्थ्यमा सुधार हुनेछ, आमासँगको सम्बन्धमा माधुर्यता छाउनेछ। घर गाडी वाहन खरिद गर्ने योजनामा हुनुहुन्छ भने अत्यन्तै शुभ रहेको छ। तर 6 गते पछाडि शुक्र ग्रह निज अवस्थामा पञ्चम घरमा भ्रमण गर्ने हुनाले ज्ञान घरमा भ्रमण गर्ने हुनाले तपाईँको बौद्धिकताले तपाईँलाई साथ दिने छैन, किन शुक्र निज अवस्थामा रहनेछ। विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको मेहनत अनुसार सफलता प्राप्त गर्न सक्नुहुने छैन। प्रेमी प्रेमिकाको हुनुहुन्छ भने सम्बन्धमा पनि केही हदसम्म यसले मनमुटाव ल्याउन सक्दछ। निजको शुक्र ग्रह हो, मनमुटावहरू अवश्य दिएर जानेछ। तर बुध ग्रह 10 गतेदेखि 16 गतेसम्म सुगृही भएर तपाईँको ज्ञान घरमा रहने हुनाले बुधका प्रभावका कारण 10देखि 16 गतेभित्रमा तपाईँलाई बौद्धिकताले साथ दिनेछ। पढाइ लेखाइमा पनि सफलता हात लाग्न सक्दछ। प्रेम सम्बन्धमा पनि मिठास छाउनेछ, माधुर्यता छाउनेछ।
साथ र सहयोग मिल्नेछ। तर 16 गते पछाडि पुनः बुध गएर रोग ऋण शत्रु दुर्घटनाको घरमा रहने हुनाले तपाईका हरेक कुराहरुमा यसले दुःख नै दिनेछ। सूर्य नीच भएर छैठौं घरमा रोग ऋण शत्रु दुर्घटनाको घरमा रहने हुनाले तपाईलाई केही नसा सम्बन्धी हड्डी सम्बन्धी हृदय सम्बन्धी रोगहरूले सताउनेछ। तपाईको मान सम्मान इज्जत प्रतिष्ठामा गिरावट आउनेछ। बुवासँगको सम्बन्ध र बुवाको स्वास्थ्यमा पनि नकारात्मक अवस्था सिर्जना हुन सक्दछ। केतु ग्रह गएर तपाईको व्यापार व्यवसायको घरमा बसेको हुनाले अत्यन्तै झै झमेला दुःख कष्ट पीडा तपाईले बेहोर्नु पर्ने हुन सक्दछ। श्रीमान श्रीमतीसँगको सम्बन्धमा पनि यसले केही हदसम्म नकारात्मक परिस्थिति ल्याउन सक्दछ भने व्यावसायिक साझेदारसँग पनि अनावश्यक झै झगडाहरू निम्त्याउन सक्दछ। शनि गएर अष्टम घरमा बसेको हुनाले तपाईलाई केही दुःख कष्ट पीडा दिनेछ। अष्टम घरको शनिले तपाईलाई दुःख नै दिनेछ। भाग्यको घरको मालिक भएर शनि अष्टम घरमा दुःखको घरमा आएर बस्ने हुनाले तपाईलाई भाग्यले साथ दिने छैन। बुवासँगको सम्बन्ध पनि बिगार्न सक्दछ। तसर्थ तपाई अलिकति बुवासँगको सम्बन्धमा विशेष ख्याल गर्नु होला। गुरुवर्गहरूको साथ लिने प्रयास गर्नु होला। अलिकति धर्म कर्ममा ध्यान दिनुभयो भने परिस्थिति सहज हुन सक्दछ। यद्यपि बृहस्पति दुःख कष्ट घरको मालिक भएर स्वगृही भएर त्यही घरमा बसेको हुनाले तपाईलाई शनिले दिने दुःख कष्टहरूबाट के हदसम्म छुटकारा दिन सक्दछ। बृहस्पति अष्टम घरमा हुनु भनेको तपाईलाई दुःख कष्ट पीडाबाट छुटकारा दिनु हो। मंगल आमदानीको घरमा बसेको हुनाले आमदानी त बनाइरहनेछ, तर खर्चको घरको मालिक भएर आमदानीको घरमा रहनु भनेको जति आमदानी हुन्छ त्यही अनुसार खर्च पनि भएरै जानेछ। तसर्थ आफ्नो अनावश्यक खर्चलाई नियन्त्रण गर्नु तपाईँको लागि शुभ हुनेछ। मिथुन राशिका लागि तपाईँको राशि स्वामी बुध ग्रह यो महिनाभर अत्यन्तै बलशाली अवस्थामा तपाईँको सुख र ज्ञान घरमा भ्रमण गर्ने भएकोले अत्यन्तै शुभ समय रहेको छ। विशेष गरी बुध ग्रहको प्रभावले तपाईँले 10 गतेदेखि 16 गतेसम्मको समयमा केही घर गाडी जग्गा जमिनको खरिद गर्ने संयोग लिएर आएको छ। आमाको स्वास्थ्यमा सुधार हुनेछ। घरायसी सुख शान्ति बनाइरहनेछ। तपाईँको बौद्धिकताको चौतर्फी प्रशंसा हुनेछ। विद्यार्थी वर्गका लागि पनि तपाईँको आफ्नो शिक्षा क्षेत्रबाट अत्यन्तै सफलता हात प्राप्त गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाको लागि पनि अत्यन्तै शुभ समय रहेको छ। यो बुध ग्रहका प्रभावले तपाईँलाई हरेक क्षेत्रमा सफलता हात लाग्नेछ। शुक्र ग्रह ज्ञान घरको मालिक भएर मेहनत घरमा गएर बसेको हुनाले तपाईँको ज्ञान र मेहनतको संयोगको कारण भाग्यमा वृद्धि हुनेछ। भाइ बहिनी साथी सङ्गीहरूको सहयोग पनि तपाईँले प्राप्त गरि नै रहनुहुनेछ। छोटा तर सफल यात्रा पनि हुनेछन्। यद्यपि 6 गते पछाडि भने शुक्र ग्रह नीच अवस्थामा सुखको घरमा रहने हुनाले केही पारिवारिक मनमुटावहरू बनाउन सक्दछ। यो शुक्र ग्रहका प्रभावका कारण तपाईँको बौद्धिकताले पनि चाहेको समयमा साथ नदिन सक्दछ शुक्रको प्रभावका कारण। तर बुध बलवान भएर ज्ञान घरमा रहने हुनाले बुधका प्रभावले तपाईँलाई शुक्रले दिने बाधा व्यवधानहरूलाई पनि शान्त पार्न सक्दछ। सूर्य तपाईँको यो महिनाभरि नीच अवस्थामा ज्ञान घरमा रहने हुनाले तपाईँको बौद्धिकता त छ ज्ञान त छ, तर कहिलेकाहीँ त्यो ज्ञानलाई सही सदुपयोग गर्न नसक्ने अवस्थामा ल्याउन सक्दछ। तसर्थ अलिकति सोच विचार गरेर आफ्नो कर्महरू अगाडि बढाउनु भयो भने तपाईँको लागि अत्यन्तै शुभ रहनेछ। प्रेमी प्रेमिकाको सम्बन्धमा पनि यो सूर्य ग्रहका कारण केही हदसम्म मनमुटावहरू आउन सक्दछन्। तपाईँको इज्जतमान प्रतिष्ठामा केही हदसम्म यो सूर्यका कारणले अप्ठ्यारो पर्न सक्दछ। निज सूर्य बुबासँगको सम्बन्धमा पनि यसले केही हदसम्म अप्ठ्यारो पार्न सक्दछ भने बुबाको स्वास्थ्यमा पनि यसले दुःख दिन सक्दछ। तसर्थ सूर्यको प्रभावलाई कम पार्नको लागि विशेष गरी यो महिनाभरि सूर्यलाई तपाईँले पानी चढाउनु भयो बिहान बिहानै भने केही हदसम्म सूर्यको नकारात्मक प्रभावलाई तपाईँले शान्त पार्न सक्नुहुनेछ। केतु रोग ऋण शत्रु दुर्घटनाको घरमा रहने हुनाले तपाईँलाई केही दुर्घटनाको अवस्थाहरू पनि सिर्जना गर्न सक्दछ। यद्यपि शत्रु हन्ता योग बनाएर बसेको हुनाले तपाईँलाई शत्रुले खुब दुःख दिन त खोज्नेछन्, तर शत्रु तपाईँको अगाडि आफै लाचार भएर जानेछन्। शत्रु हन्ता योग बनाएको छ केतु। छैठौँ घरमा रहनु भनेको शत्रु सिद्ध्याउनु हो। त्यसै गरी
केतुले तपाईँलाई केही शारीरिक पीडा अथवा रोगहरू भन्ने दिएर जानेछ, निको नहुने खालको रोगहरू दिएर जानेछ। त्यसै गरी शनि व्यापार घरमा रहेको हुनाले व्यापारमा वृद्धि गर्दछ। केही झमेलाहरू त शनिको प्रभावले आइ नै हाल्दछन्, झमेलाका बावजुद पनि शनिले तपाईँको व्यापार व्यवसायमा वृद्धि गर्दछ। सम्बन्धमा पनि शनिले दुःख दिनेछ, विशेष गरी श्रीमान श्रीमती र तपाईँको व्यापारिक साझेदारसँगको सम्बन्धमा भने यो शनिका प्रभावका कारण तपाईँलाई केही हदसम्म अप्ठ्यारो परिस्थिति सिर्जना गर्न सक्दछ। यद्यपि बृहस्पति पनि स्वगृही भएर बलवान अवस्थामा रहने हुनाले शनिले निम्त्याउन खोजेका दुःख कष्ट पीडाहरूलाई बृहस्पतिले सबै शान्त पारिदिनेछ र बृहस्पतिको प्रभावका कारण तपाईँको व्यापार व्यवसाय सम्बन्धमा सुधार हुनेछ, बौद्धिकतामा वृद्धि हुनेछ। व्यक्तित्वमा बृहस्पतिका प्रभावका कारण तपाईँको व्यक्तित्वमा इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। मङ्गल ग्रह तपाईँको कर्म घरमा गएर बसेको हुनाले तपाईँलाई अत्यन्तै पौरखी बनाउनेछ, मेहनती बनाउनेछ। तपाईँको मेहनतको कडा परिश्रमको तपाईँको कर्मथलोमा प्रशंसा हुनेछ। आफ्नो मेहनत परिश्रमका कारण विभिन्न किसिमबाट तपाईँले आम्दानीको अवस्था ल्याउन सक्नुहुनेछ, अनेक किसिमबाट आम्दानी रहनेछ भइरहनेछ। कर्कट राशिका लागि शुक्र ग्रह सञ्चित धन सम्पत्तिको घरमा रहने हुनाले अत्यन्तै शुभ रहेको छ, अनेक किसिमबाट धन सञ्चय भइ नै रहनेछ। पैतृक धन सम्पत्ति प्राप्ति गर्ने योग आएको छ। आफन्त इष्टमित्रहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। मिष्ठान्नमा भोजनको पनि समय आएको छ। यद्यपि शुक्र ग्रहको यो सकारात्मक प्रभावहरू छोटो समयको लागि मात्र रहनेछन्। 6 गते पछाडि शुक्र ग्रह निज अवस्थामा मेहनत घरमा रहने हुनाले तपाईँको व्यर्थको मेहनत गराउनेछ, अनावश्यक छोटा यात्राहरू गराउनेछ र यात्रामा परेशानी र दुःख कष्ट पनि मिल्नेछ। भाइ बहिनीहरूसँग पनि सम्बन्ध बिग्रन सक्दछ। यद्यपि शुक्र ग्रहले यी जतिसुकै दुःख कष्ट पीडा दिन खोजे पनि बुध ग्रह बलियो अवस्थामा रहने हुनाले बुध ग्रहका प्रभावका कारण शुक्रका दुःख कष्ट पीडाहरूलाई बुधले सामञ्जस्य गर्नेछ र तपाईँलाई सफलता दिनेछ। यो समयमा तपाईँ घर गाडी जग्गा जमिन खरिद गर्ने योजनामा हुनुहुन्छ भने बुध ग्रहका प्रभावका कारण अत्यन्तै सफलता हात लाग्नेछ। यद्यपि सूर्य ग्रह पनि निज अवस्थामा यही सुखको घरमा रहने हुनाले बुबासँगको सम्बन्धमा र पारिवारिक कलह भने बनाइरहनेछ। बुबाको स्वास्थ्यमा पनि नकारात्मक परिस्थिति सिर्जना हुन सक्दछ र तपाईँ आफैलाई पनि हड्डी र नसा सम्बन्धी समस्याले सताउनेछ। केतु ग्रह तपाईँको ज्ञान घरमा रहेको हुनाले तपाईँको बौद्धिकताले तपाईँलाई समयमा साथ नदिन सक्दछ। विद्यार्थीवर्गका लागि त अत्यन्तै अशुभ समय रहेको छ। आफ्नो मेहनत अनुसार तपाईँको शिक्षा क्षेत्रमा सफलता हात नलाग्न सक्दछ। गर्भवती महिलाका लागि पनि यो अत्यन्तै कमजोर अवस्था हो। आफ्नो गर्भको अत्यन्तै सुरक्षा गर्नुहोला। बृहस्पति 6ौँ घरमा शनिसँग रहेको हुनाले शनिले तपाईँलाई दुःख कष्ट पीडा ल्याउन खोज्दछ, मुद्दा मामिला झै झगडामा फसाउन खोज्दछ। तर बृहस्पति पनि स्वगृही भएर बसेको हुनाले शनिले ल्याउने दुःख कष्ट पीडाबाट तपाईँलाई छुटकारा दिनेछ। विशेष गरी झै झगडाहरूको झमेलामा नफसिकन तपाईँले आपसी सामञ्जस्यता र मेलमिलापबाट समस्याहरूको समाधान गर्नुभयो भने तपाईँको लागि अत्यन्तै शुभ रहेको छ। यद्यपि बृहस्पति 6ौँ घरमा रहनु भनेको तपाईँको पेट जम्ने समस्याबाट तपाईँलाई सताउनेछ। व्यापार व्यवसायको घरको मालिक शनि आएर 6ौँ घरमा रहनु भनेको तपाईँको व्यापार व्यवसायमा दुःख कष्ट पीडा र व्यापारमा झै झमेला पनि निम्तन सक्दछ। विशेष व्यापारी वर्गका लागि यो समय शुभसम्म रहेको छैन। त्यसै गरी मङ्गल ग्रह कर्म घरको मालिक आएर भाग्यको घरमा रहेकोले तपाईँ कर्म धर्म कर्माधिपति योगमा हुनुहुन्छ। आफ्नो कर्म मार्फत आफ्नो भाग्य वृद्धि गर्नुहुनेछ। आफ्नो कुल घरानाको इज्जतमान प्रतिष्ठामा तपाईँले वृद्धि गर्न सक्नुहुनेछ। भाग्यले साथ दिनेछ। बुबा र गुरुवर्गहरूको साथ तपाईँको लागि अत्यन्तै शुभ रहेको छ। उहाँहरूको साथ र सहयोगले तपाईँले आफ्नो भाग्य चम्काउन सक्नुहुनेछ। अलिकति धार्मिक बनिदिनुभयो भने सुनमा सुगन्ध हुनेछ। राहु गएर आम्दानीको घरमा उच्च भएर रहने हुनाले तपाईँलाई उल्टा सुल्टा हरेक किसिमबाट आम्दानी बनाइरहनेछ।
राहुको यो अवस्थाले पनि तपाईँको सम्बन्धमा, सन्तानसँगको सम्बन्धमा अनावश्यक मनमुटावहरू भने ल्याइ नै रहनेछ। विशेष गर्भवती महिलाको लागि मैले अघि नै भनिसकेँ, एकदमै सतर्क भएर यो महिना बिताउनु होला। सिंह राशिका लागि यो कार्तिक महिनाको समय केही अत्यन्तै शुभ र केही अत्यन्तै अशुभ समय लिएर आएको छ। विशेष गरी राज्य लाभको घरको मालिक शुक्र तपाईँको शिरमा रहने हुनाले 6 गतेसम्म तपाईँलाई अत्यन्तै लाभ दिनेछ। राज्य लाभ कर्मथलोमा इज्जतमान प्रतिष्ठा पदोन्नतिको समय लिएर आएको छ। तर 6 गते पछाडि भने यो शुक्र ग्रह नीच अवस्थामा रहने हुनाले यही कर्मथलोमा तपाईँलाई अनेक किसिमका बाधा व्यवधानहरूको सामना गर्नुपर्ने अवस्था हुन सक्दछ। आरोप प्रत्यारोपहरूको पनि सामना गर्नुपर्ने हुन्छ। केही हदसम्म इज्जतमान प्रतिष्ठामा कमी आउनेछ। शुक्र ग्रह निज भएर पैतृक धन सम्पत्तिको घरमा सञ्चित धन सञ्चितको घरमा बस्ने हुनाले सञ्चित धनमा हानि हुनेछ, क्षति हुन सक्दछ। पैतृक धन सम्पत्तिहरूको बेचबिखनको अवस्था सिर्जना हुन सक्दछ। यद्यपि बुध ग्रह पनि सँगै रहने हुनाले, स्वगृही हुनाले, बुध ग्रहले पनि शुक्रले दिने नकारात्मक प्रभावहरूलाई सामञ्जस्यता गर्ने हरदम प्रयास गर्नेछ। र त्यसै गरी सूर्य ग्रह तपाईँको राशि स्वामी पनि भएको हुनाले यो महिना परिनीच अवस्थामा रहनेछ। र जब राशि स्वामी निज अवस्थामा हुन्छ अत्यन्तै दुःख कष्ट पीडाको सामना गर्नुपर्ने हुन्छ। फुकटियाको मेहनत, फुकटियाको यात्रा, दुःख कष्ट पीडाको सामना गर्नुपर्ने हुन्छ। तसर्थ सिंह राशिका मानिसहरू हरेक वर्ष कार्तिक महिनाभरि एकदमै सचेत र सतर्क भएर आफ्नो दिनचर्यालाई अगाडि बढाउँदा राम्रो हुनेछ। केतु ग्रह सुख शान्ति घरायसी सुख शान्तिको घरमा बसेको हुनाले यसले तपाईँको घरायसी सुख शान्ति बिगार्न हरदम प्रयास गर्नेछ। आमाको स्वास्थ्य बिगार्न सक्दछ, आमासँगको सम्बन्धमा पनि यसले केही नकारात्मक प्रभाव पार्न सक्दछ। तसर्थ यो समयभरि, यो महिनाभरि तपाईँ आफ्नो आमाको स्वास्थ्य, आफ्नो घरायसी खुसीको लागि हरदम सचेत रहनुहोला। आफ्नो दुःख मेहनतबाट कमाएको धन सम्पत्तिहरू छ भने त्यसमा पनि यसले केही वाद विवादहरू ल्याउन सक्दछ अथवा बेचबिखनको अवस्था सिर्जना गर्न सक्दछ। तसर्थ यो केतुको प्रभाव तपाईँको लागि अत्यन्तै नकारात्मक रहन सक्दछ। शनि तपाईँको ज्ञान घरमा रहने हुनाले 6ठौँ घरको दुःख कष्ट पीडाको घरको मालिक शनि आएर ज्ञान घरमा रहने हुनाले बौद्धिकतामा केही हदसम्म यसले कमी गराउन सक्दछ। यद्यपि बृहस्पति स्वगृही भएर रहने हुनाले शनिको नकारात्मक प्रभावलाई बृहस्पतिले अवश्य पनि सामञ्जस्यता गर्नेछ। तसर्थ बृहस्पति तपाईँको लागि अत्यन्तै शुभ रहेको छ। बृहस्पतिको प्रभावले विद्यार्थीवर्गका लागि पढाइ लेखाइमा अत्यन्तै सफलता दिनेछ। आकस्मिक धनलाभ दिनेछ बृहस्पतिका कारण। चिट्ठा, लटरी, सेयर मार्केट जस्ता क्षेत्रमा तपाईँ लगानी गर्नुभएको छ भने त्यसबाट पनि तपाईँलाई अत्यन्तै सफलता हात लाग्नेछ। मङ्गल अष्टम घरमा, भाग्यको घरको मालिक भएर अष्टम घरमा रहने हुनाले केही हदसम्म तपाईँलाई आँटे ताकेका कुराहरूमा केही दुःख कष्टहरू दिन सक्दछ। बुबासँग अथवा गुरुवर्गहरूसँग मनमुटावहरू बनाउन सक्दछ। आफूलाई भाग्यले साथ नदिएको जस्तो अवस्था तपाईँले महसुस गर्न सक्नुहुनेछ। यद्यपि तपाईँको मेहनत गर्नुभयो भने हरेक कुराहरूबाट तपाईँले सफलता हात लाग्न सक्दछ। तर मङ्गलको यो अवस्थाले तपाईँलाई दुर्घटनाजन्य अवस्थाहरू सिर्जना गर्न सक्दछ। तसर्थ सचेत रहनुहोला। राहु कर्म घरमा रहने हुनाले तपाईँको कर्मथलोमा वाद विवाद र दुःख कष्ट आरोपहरू आउन सक्दछन्। यो कुरामा पनि तपाईँ अत्यन्तै सतर्क रहनुपर्ने हुन्छ। कन्या राशिका लागि अत्यन्तै शुभ समय आएको छ। विशेष गरी तपाईँको राशि स्वामी बुध ग्रह अत्यन्तै बलवान अवस्थामा तपाईँको व्यक्तित्वको घरमा र सञ्चित धन सम्पत्तिको घरमा रहने हुनाले तपाईँलाई हरेक किसिमबाट सफलता, साथ र सहयोग दिनेछ। बुध ग्रह तपाईँको व्यक्तित्वको घरमा हुँदा तपाईँको बौद्धिकता र व्यक्तित्वमा वृद्धि हुनेछ। चौतर्फी प्रशंसा हुनेछ। तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। बुध ग्रह तपाईँको धन सञ्चयको घरमा रहने हुनाले यो महिनामा तपाईँको अनेक किसिमबाट धन सञ्चय हुनेछ। पैतृक धन सम्पत्ति प्राप्त गर्ने योग आएको छ। आफन्त इष्टमित्र साहरूको साथ र सहयोग प्राप्त गरि नै रहनुहुनेछ। मिष्ठान्न भोजनको पनि समय आएको छ। केतुले तपाईँलाई
अलिक परेशानी दिन सक्दछ। मेहनत बढाउने छ, कठोर परिश्रम गर्नुपर्ने छ। छोटा यात्राहरू अलिकति केही कष्टपूर्ण हुन सक्दछन्। केतुको प्रभावको कारणले साथीहरू र भाइबहिनीहरूसँगको सम्बन्धमा पनि केही हदसम्म मनमुटावहरू आउन सक्दछ। अलिक सतर्क रहनु होला। शनि ज्ञान घरको मालिक भएर सुखको घरमा रहेको हुनाले आफ्नो ज्ञान बौद्धिकतामा वृद्धि हुनेछ। बृहस्पतिको साथले गर्दाखेरिमा विद्यार्थी वर्गका लागि पनि अत्यन्तै शुभ समय आएको छ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग त बनिरहनेछ, तर शनिका प्रभावका कारण सम्बन्धमा भने केही आपसी मनमुटावहरू चाहिँ रहन सक्दछन्। सन्तान सुख, सन्तानलाई सुख, सन्तानबाट सुख बनिरहनेछ। शनिको दृष्टि छैठौँ घरमा रहने हुनाले शत्रुहन्ता योग आएको छ। पहिलेदेखि नै कुनै लामो समयको मुद्दा मामिला पुलिस केसहरूबाट परेशान रहनुभएको थियो भने यो समयमा तपाईँलाई शनिका प्रभावले त्यस्ता मुद्दा मामिला झै झगडाहरूबाट छुटकारा दिनेछ। मङ्गल ग्रह व्यापार व्यवसायको घरमा रहने हुनाले केही हदसम्म व्यापार व्यवसायमा भने परेशानीको अवस्था सिर्जना हुन सक्दछ। दुःख कष्ट पीडा घरको मालिक आएर व्यापार घरमा बस्नु भनेको तपाईँको व्यापारलाई केही उतार चढावको अवस्था भने ल्याउन सक्दछ। तर तपाईँ दृढ भएर आफ्नो काममा अगाडि बढ्नुभयो भने बुधका प्रभावका कारण हरेक समस्याहरू समाधान भएर जानेछन्। श्रीमान श्रीमतीसँगको सम्बन्धमा भने केही हदसम्म यसले मनमुटावहरूको अवस्था ल्याउन सक्दछ। राहु भाग्यको घरमा रहने हुनाले अलिकति तपाईँलाई नास्तिक बनाउनेछ। तसर्थ तपाईँ अलिकति आस्तिक बनिदिनु भयो, धर्म कर्ममा अलिकति बढी ख्याल राख्नुभयो भने तपाईँको लागि अत्यन्तै शुभ रहनेछ। गुरुवर्ग र बुवासँगको सम्बन्धमा भने यो राहुका प्रभावले केही नराम्रो परिस्थिति सिर्जना गर्न सक्दछ। त्यसै पनि सूर्य बुवाको कारक ग्रह नीच अवस्थामा रहने हुनाले बुवासँगको सम्बन्ध र बुवाको स्वास्थ्यमा भने केही अप्ठ्यारो परिस्थिति त ल्याउनै छ। त्यहीमाथि राहु पनि बुबाको घरमा गएर सम्बन्ध बिगार्न हरदम प्रयास गर्नेछ। शुक्र ग्रह खर्चको घरमा रहने हुनाले तपाईँको आफ्नो भोग विलासको लागि अलिक बढी खर्च हुनेछ। छ गते पछाडि शुक्र निज भएर तपाईँको व्यक्तित्वको घरमा आएर बस्ने हुनाले यो शुक्रले तपाईँको व्यक्तित्वमा केही हदसम्म नकारात्मक प्रभाव राख्न प्रयास गर्नेछ। यद्यपि बुध ग्रह बलवान रहने हुनाले यो शुक्रको प्रभावलाई यसले सामञ्जस्यता गर्नेछ। तुला राशिका लागि यो अलिक प्रतिकूल समय रहेको छ। आशा छ यो समयमा तपाईँ अत्यन्तै सुझबुझका साथ अगाडि बढ्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। विशेषतः सूर्य ग्रह तपाईँको शिरमा नीच अवस्थामा रहेको हुनाले हजुरलाई हरेक क्षेत्रमा समस्याको सामना गर्नुपर्ने हुन्छ। विशेषतः सूर्य नीच अवस्थामा शिरमा रहनु भनेको तपाईँको सामाजिक इज्जत मान प्रतिष्ठामा कमी ल्याउनु हो। बुबा र बुबासँगको सम्बन्धमा पनि केही नराम्रो परिस्थिति सिर्जना हुन सक्दछ। राजनीतिज्ञ र सरकारी जागिर अथवा सरकारसँग सम्बन्धित भएर काम गर्नुहुने तपाईँ जति पनि जातक हुनुहुन्छ तपाईँको लागि पनि यो समय अशुभ नै रहेको छ। सञ्चित धनको घरमा केतु गएर बसेको हुनाले सञ्चित धनमा केही हानि हुनसक्दछ। पैतृक धन सम्पत्तिमा झै झगडाहरू मुद्दा मामलाहरूको परिस्थिति अथवा बेचबिखन गर्नुपर्ने अवस्था सिर्जना हुन सक्दछ। आफन्त र इष्टमित्रहरूसँग केही वाद विवादहरू रहन सक्दछ। आँखामा समस्या हुन सक्दछ भने तपाईँको बोलीमा नियन्त्रण नहुन सक्दछ। बोलीको प्रभाव नकारात्मक हुन सक्दछ। बृहस्पति र शनि मेहनत घरमा गएर युति बनाएर बसेको हुनाले कडा मेहनतका बावजुद सफलता हात लाग्नेछ। छोटा यात्राहरू हुन सक्दछन् र छोटा यात्राहरूमा पनि केही परेशानीहरू रहन सक्दछ र अन्त्यमा सफलता हात लाग्नेछ। मङ्गल विशेषतः दुर्घटनाको घरमा मङ्गल दुर्घटनाकै कारक ग्रह गएर बसेको हुनाले केही दुर्घटनाजन्य समस्या पनि तपाईँलाई आउन सक्दछ। चोटपटक लाग्न सक्दछ। अनावश्यक झै झगडामा फस्न सकिनेछ। मुद्दा मामिलाहरूको परिस्थिति पनि आउन सक्दछ। राहु अष्टम घरमा दुःख कष्ट पीडाको घरमा बसेको हुनाले राहुले अनेक किसिमबाट तपाईँलाई समस्यामा पारिरहन सक्दछ। मन बेचैनी बनाउन सक्दछ, गलत निर्णयहरू बनाउन सक्दछ। एकदमै
सचेत रहनुपर्ने अवस्था देखिन्छ। त्यसै गरी शुक्र ग्रह आएको घरमा गएर बसेको हुनाले तपाईँको राशि स्वामी आएको घरमा रहनु अत्यन्तै शुभ रहेको हो, तर यो समय एकदम छोटो समयको लागि मात्रै रहनेछ। तपाईँको राशि स्वामी शुक्र आम्दानीको घरमा इच्छापूर्तिको घरमा त रहनेछ, तर एकदम छोटो समय 6 गतेसम्मको लागि मात्रै। तत्पश्चात शुक्र फेरि गएर हानिकै घरमा रहने हुनाले, त्यो पनि निज अवस्थामा रहने हुनाले, यसले पनि तपाईँको व्यक्तित्वमा क्षति गराउन सक्दछ। मुद्दा मामला झैझमेलाको अवस्था ल्याउन सक्दछ, अनावश्यक खर्च बढाउन सक्दछ, अस्पतालको खर्च बढाउन सक्दछ, विवाद बढाउन सक्दछ, भोग विलासमा तपाईँको मन लैजान सक्दछ। बुध 10 गतेदेखि 16 गतेसम्म खर्चकै घरमा बसेको हुनाले, स्वगृही घर बाहिर बसेको हुनाले केही परिस्थितिको सामञ्जस्य गराउन त सक्दछ, तर अन्य दिन तपाईँको लग्नमा आएर बस्ने हुनाले यसले व्यक्तित्वमा भने केही सुधार गराउन सक्दछ, भाग्यमा वृद्धि गराउन सक्दछ। भाग्यको मालिक गएर जब लग्नमा आउँछ, तपाईँको शिरमा आउँछ, तपाईँलाई अलिकति भाग्यमानी चाहिँ बनाउन सक्दछ। बुबा र गुरुवर्गहरूको साथ र सहयोग यो बुधका कारणले तपाईँलाई प्राप्त गर्न सक्नुहुनेछ। अलिकति धार्मिक बनिदिनु भयो भने तपाईँको लागि अन्य परिस्थितिहरू नराम्रो भए पनि, प्रतिकूल भए पनि, तपाईँ धर्मकर्ममा अलिकति विशेष ख्याल गर्नुभयो भने परिस्थिति सामान्य हुन सक्दछ। वृश्चिक राशिका लागि तपाईँको शिरमा आएर केतु ग्रह बसेको हुनाले तपाईँको मन भ्रमित गराउनेछ, अनेक किसिमका चाहिने नचाहिने कुराहरू मनमा आउनेछन्, तसर्थ आफ्नो मनलाई नियन्त्रण गरेर अगाडि बढ्नु नै तपाईँको लागि शुभ रहनेछ। नियमित रूपमा आफ्नो काममा लागिरहनु भयो भने तपाईँलाई अनेक किसिमका मन भ्रमित गराउने कुराहरूबाट बच्न सक्नुहुनेछ। बृहस्पति र शनि सञ्चित धनको घरमा रहेको हुनाले, बृहस्पति बलवान छ, स्वगृही छ, जसका कारणले तपाईँको धन सञ्चय हुनेछ। शनिले केही बाधा व्यवधानहरू ल्याउन सक्दछ, केही खर्चको अवस्था, केही झमेलाहरूको अवस्था ल्याउन सक्दछ। त्यसका बावजुद पनि बृहस्पति बलवान अवस्थामा रहेको हुनाले तपाईँको धन सञ्चित गराउनेछ, पैतृक धन सम्पत्तिमा वृद्धि गर्नेछ, प्राप्ति गर्ने योग आएको छ। इष्टमित्रहरूसँग सुमधुर सम्बन्ध रहन सक्दछ। शनिको प्रभावले कहिलेकाहीँ बोलीमा कठोरता आए पनि बृहस्पतिले सुझबुझ पूर्ण रूपमा काम गर्ने हुनाले तपाईँको बोलीको प्रभावले अनेक किसिमका सफलता हात लाग्नेछन्। इष्टमित्रहरूको साथ र सहयोग प्राप्त गर्नुहुनेछ, मिठा मिठा भोजनहरूको संयोग आएको छ। शनिका कारणले आँखामा केही समस्याहरू पनि उत्पन्न गराउन सक्दछ, तर बृहस्पतिको प्रभावले ती समस्याहरू पनि स्वतः समाधान भएर जानेछन्। मङ्गल लग्नको मालिक भएर ज्ञान घरमा गएर बस्ने हुनाले बौद्धिकतामा वृद्धि हुनेछ, विद्यार्थीवर्गका लागि अत्यन्तै शुभ समय रहेको छ। तपाईँको ज्ञानमा वृद्धि हुनेछ, पढाइ लेखाइमा एकदम निखार आउनेछ। प्रेमी प्रेमिकाहरूको लागि पनि केही मनमुटावहरू रहन सक्दछन्, सन्तान सुख, सन्तानबाट सुख प्राप्त हुनेछ, तर गर्भवती महिलाहरूको लागि पनि केही सुरक्षित रहनुपर्ने अवस्था देखिन्छ। मङ्गल यहाँ बस्नु भनेको गर्भवती महिलाहरूको लागि केही अशुभ सङ्केत हुन सक्दछ। राहु व्यापार घरमा बसेको हुनाले केही व्यापार व्यवसायमा केही झैझमेलाहरू, अप्ठ्यारो परिस्थितिहरू सिर्जना हुन सक्दछ। साझेदारसँग, व्यापारिक साझेदारसँग पनि मनमुटावहरू रहन सक्दछ। श्रीमान अथवा श्रीमतीसँग पनि केही मनमुटावहरू, वाद विवादहरू रहन सक्दछन्। त्यसका बावजुद पनि केही अथक मेहनत र परिश्रम हजुरले गर्नुभयो भने तपाईँको व्यापार व्यवसायमा उन्नति प्रगति नै हुनेछ, तर सम्बन्धमा भने यसले केही नराम्रो परिस्थिति सिर्जना गर्न सक्दछ। शुक्र 10औँ घरमा अथवा राज्य लाभको घरमा रहने हुनाले व्यापार व्यवसायमा वृद्धि हुनेछ, कर्मको घर पनि हो, राज्य लाभ मात्रै नभइकन कर्म घर पनि रहेको हुनाले शुक्रका कारण तपाईँको व्यापार व्यवसाय कर्ममा वृद्धि हुनेछ, शुभ कर्महरू हुनेछन्। तर 6 गते पछाडि शुक्र गएर निज अवस्थामा रहने हुनाले, आम्दानीको घरमा निज अवस्थामा रहने हुनाले आम्दानीमा फ्लक्चुएट हुन सक्दछ, कहिले अत्यन्तै धेरै आम्दानी, कहिले एकदमै आम्दानी शून्य जस्तो अवस्था, किन शुक्र निज भएर आम्दानीको घरमा रहने हुनाले केही असामान्य परिस्थिति पनि सिर्जना हुन सक्दछ। दाई अथवा दिदीसँग सम्बन्धहरू बिग्रन सक्दछ, तर बुध पनि स्वगृही भएर 10 गतेदेखि 16 गतेसम्म
आम्दानीकै घरमा रहने हुनाले बुधले भने केही सहज परिस्थिति सिर्जना गर्न सक्दछ। तर 10 देखि 16 बाहेक अन्य दिनहरूमा बुध पनि हानि स्थानमा गएर रहने हुनाले आम्दानीको हानि गराउनेछ। तपाईँको व्यक्तित्वमा पनि केही चिडचिडापन ल्याउन सक्दछ, केही अलिकति छालाजन्य र एलर्जीजन्य रोगहरूको पनि तपाईँलाई समस्या रहन सक्दछ। सूर्य हानिकै घरमा नीच अवस्थामा रहने हुनाले तपाईँको इज्जतमान प्रतिष्ठामा केही आघात आउन सक्दछ। व्यवहारमा चिडचिडापन रिस आवेगहरू बढ्न सक्दछ। अत्यन्तै सुझबुझका साथ अगाडि बढ्नुभयो भने तपाईँको लागि शुभ रहनेछ। धनु राशिका लागि यो समय अत्यन्तै शुभ समय रहेको छ। तपाईँको राशि स्वामी बृहस्पति आएर तपाईँको शिरमा स्वगृही भएर मूल त्रिकोणको भएर शिरमा बसेको हुनाले अत्यन्तै शुभ रहेको छ। अरू जुनसुकै ग्रहले जस्तो सुकै प्रभाव दिएको भए पनि यो बृहस्पति नै तपाईँको सफलताको लागि काफी छ। तपाईँको बौद्धिकता व्यक्तित्वको चौतर्फी प्रशंसा हुनेछ। धनघरको मालिक शनि आएर तपाईँको लग्नमा शिरमा आएर बसेको हुनाले धन सञ्चय गराउनेछ, धन प्राप्तिको योग बनाएको छ। अनेक किसिमबाट धन प्राप्ति भइ नै रहनेछ। पैतृक धन सम्पत्ति विशेषतः प्राप्ति गर्ने योग बनेको छ। इष्टमित्रहरूको साथ र सहयोग बनिरहनेछ। सुखको घरमा मङ्गल आएर बसेको हुनाले जग्गा जमिन घर गाडीहरूको खरिद गर्ने योजनामा हुनुहुन्छ भने त्यसमा पनि तपाईँलाई अत्यन्तै सफलता हात लाग्नेछ। यो एकदमै शुभ समय आएको छ। घर गाडी खरिद गर्नु चाहनुभएको छ भने अगाडि बढ्नुहोस्, अत्यन्तै शुभ रहेको छ। राहु गएर छेछौँ घरमा रोग ऋण शत्रु दुर्घटनाको घरमा रहने हुनाले केही अलिकति गुप्त रोगहरूले तपाईँलाई सताउन सक्दछ। शारीरिक पीडा भए जस्तो हुने तर उपचार गर्न गयो रोग पत्ता नलाग्ने जस्ता समस्याहरू पनि आउन सक्दछन्। यद्यपि तपाईँ कुनै झमेला मुद्दा मामिलामा हुनुहुन्थ्यो भने छुटकारा पाउने योग बनेको छ। राहु शत्रुको घरमा रहनु भनेको शत्रु हन्ता योग बनाएको छ। केही चोटपटकहरूको अवस्था पनि भने यो राहुले यहाँ बसेर तपाईँलाई निम्त्याउन सक्दछ। त्यो कुरामा तपाईँ अत्यन्तै सतर्क रहनुपर्ने अवस्था छ। शुक्र भाग्य घरमा रहनु तपाईँको लागि अत्यन्तै भाग्यशाली बनाउँछ। आम्दानीको घरको मालिक आएर भाग्य घरमा अथवा दाई दिदीको घरको मालिक आएर भाग्य घरमा रहनु भनेको दाई दिदीको साथ र सहयोग प्राप्त गर्नु। यद्यपि रोग घरको मालिक पनि शुक्र भएर भाग्य घरमा आउनु भनेको भाग्यले साथ त दिनेछ तर अलिकति कडा मेहनत पश्चात मात्रै, तसर्थ आफ्नो काममा लागिरहनुहोस्, सफलता तपाईँको लागि अवश्य पनि प्राप्त हुनेछ। तर 6 गते पछाडि शुक्र गएर कर्मको घरमा नीच अवस्थामा रहने हुनाले केही बाधा व्यवधानहरू अभ्यासहरूको सिर्जना गराउन सक्दछ। त्यो कुरामा पनि तपाईँ अत्यन्तै सतर्क रहनुपर्ने हुन्छ। तथापि बुध 10 गतेदेखि 16 गतेसम्म शुक्रसँगै रहने हुनाले त्यो समयमा शुक्रले जतिसुकै नराम्रो परिस्थिति सिर्जना गर्न खोजे पनि बुधका प्रभावले तपाईँले राज्य लाभ इज्जतमान प्रतिष्ठामा वृद्धि भएको महसुस गर्नुहुनेछ। तर 10 देखि 16 बाहेक अन्य दिन बुध पनि गएर निज सूर्यसँग रहने हुनाले सूर्यका प्रभावले केही तपाईँको इज्जतमान प्रतिष्ठामा आँच आउन सक्दछ। विशेषतः सूर्य निज हुनु भनेको तपाईँ यदि सरकारी जागिरमा हुनुहुन्छ भने अभ्यासहरूको सिर्जना हुन सक्दछ। बुबासँगको सम्बन्धमा केही नराम्रो परिस्थिति आउन सक्दछ। तपाईँलाई हृदय हड्डी र नसा सम्बन्धी समस्याहरूको पनि समस्या रहन सक्दछ। त्यसै गरी केतु गएर 12 घरमा रहनु भनेको तपाईँलाई केही मुद्दा मामिला जस्ता कुराहरूमा चाहिँ फसाउन सक्दछ, अनावश्यक अब्जसहरू ल्याउन सक्दछ। तथापि विदेशसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने विदेशी निकायबाट अथवा विदेश सम्बन्धित भएका कामहरूमा तपाईँलाई अत्यन्तै सफलता हात लाग्नेछ। मकर राशिका लागि पनि यो अत्यन्तै प्रतिकूल समय रहेको छ। तसर्थ आशा छ यो समयमा पनि तपाईँ अत्यन्तै सुझबुझका साथ अगाडि बढ्नुहुनेछ र आफूमा आइपर्ने अशुभ समयको प्रभावलाई कम गर्नुहुनेछ। विशेषतः तपाईँको राशि स्वामी शनि ग्रह गएर हानिको घरमा खर्चको घरमा रहने हुनाले यसले तपाईँलाई तपाईँको व्यक्तित्वमा हानि गराउनेछ, व्यक्तित्वको क्षय गराउनेछ, इज्जतमान प्रतिष्ठामा केही आँच आउन सक्दछ, अनावश्यक खर्च झैझमेला मुद्दा मामिलाहरूको परिस्थिति सिर्जना गराउन सक्दछ। यद्यपि बृहस्पति पनि
स्वगृह भएर बसेको हुनाले शनिले जे जस्तो प्रतिकूल परिस्थितिको सृजना गरे पनि, जे जस्तो बाधा व्यवधानहरूको सृजना गरे पनि, बृहस्पतिले शुभ ग्रह भएको हुनाले केही हदसम्म सामञ्जस्यता ल्याउन सक्दछ, प्रतिकूल सहज बनाउन सक्दछ। तथापि बृहस्पति तपाईँको लागि हानि घरकै मालिक भएको हुनाले यो बृहस्पतिले पनि तपाईँलाई अनावश्यक खर्चहरू र झैझमेलाहरूमा त फसाउने नै छ। तसर्थ अति सतर्कता साथ यो समयलाई तपाईँले पार गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। त्यसै गरी मङ्गल ग्रह मेहनत घरमा गएर बसेको हुनाले तपाईँलाई अत्यन्तै मेहनती त बनाउँछ, तर त्यो मेहनत अनुसारको फल तपाईँले प्राप्त गर्न सक्नुहुने छैन। भाइ बहिनीहरूसँग पनि केही हदसम्म मनमुटावहरू रहिरहन सक्दछ, छोटा यात्राहरू रहन सक्दछन्, तर ती छोटा यात्राहरूबाट तपाईँलाई अलिक दुःख कष्ट नै हुनेछ। मङ्गल आफूले कमाएको घर जग्गा जमिन घरको मालिक भएर आफ्नो स्थानबाट बाह्रौँ घरमा रहने हुनाले आफ्नो घर जग्गाहरूको बेचबिखनको परिस्थिति पनि निम्त्याउन सक्दछ, सतर्क रहनुहोला। त्यसै गरी राहु पञ्चम घरमा ज्ञान घरमा रहने हुनाले तपाईँलाई बौद्धिकता बनाउँछ, तर त्यो बौद्धिकताको तपाईँले सही सदुपयोग गर्न नसक्ने परिस्थितिको सिर्जना हुन सक्दछ। चाहेको बेलामा आफ्नो बौद्धिकताले काम नगर्न सक्दछ। प्रेमी प्रेमिकाको सम्बन्धमा पनि केही हदसम्म मनमुटावहरू गराउन सक्दछ, विशेषतः गर्भवती महिलाहरूको लागि भने यो प्रतिकूल समय नै रहेको छ। आफ्नो गर्भको बच्चाको विशेष ख्याल गर्नु नै तपाईँको लागि श्रेयस्कर रहनेछ। विद्यार्थीवर्गका लागि पनि आफ्नो पढाइबाट सोचेअनुसारको सफलता हात लाग्ने छैन। त्यसै गरी शुक्र ग्रह 6 गतेसम्म तपाईँको दुःख कष्ट पीडाको घरमा रहने हुनाले ज्ञान घरको मालिक भएर 6 औँ घरमा 8 औँ घरमा दुःख कष्ट पीडाको घरमा रहने हुनाले केही अप्ठ्यारो परिस्थितिको सिर्जना गर्थ्यो भने 6 गते पछाडि फेरि गएर निज अवस्थामा, भाग्यको घरमा त छ तर निज अवस्थामा रहने हुनाले यो निज शुक्रले पनि तपाईँलाई आफ्नो बौद्धिकतामा केही नकारात्मक परिस्थिति सिर्जना गर्न सक्दछ। आफ्नो पढाइमा, आफ्नो उच्च शिक्षामा, विदेश यात्रामा, ठुला लामा यात्राहरूमा केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ। बुबा र गुरुसँग पनि सम्बन्ध मन बिगार्न सक्दछ, नास्तिक बनाउन सक्दछ। आस्तिक बनिरहनु भयो भने तपाईँको केही हदसम्म परिस्थिति सहज बन्न सक्दछ। त्यसै गरी बुध ग्रह भाग्य घरमा स्वगृह भएर 10 देखि 16 गतेसम्म रहने हुनाले 10 देखि 16 गतेसम्मको समय अत्यन्तै शुभ रहेको छ। तत्पश्चात पनि शुक्र बुध ग्रह गएर राज्य लाभको घरमा रहने हुनाले यो बुध ग्रहले तपाईँलाई केही हदसम्म प्रतिकूल अवस्थाबाट छुटकारा दिन सक्दछ, इज्जतमान प्रतिष्ठामा वृद्धि गर्न सक्दछ। बुध एउटा ग्रह तपाईँको लागि यो समय अत्यन्तै शुभ रहेको छ। राज्य लाभ इज्जतमान प्रतिष्ठामा बुधका प्रभावले वृद्धि गराउन सक्दछ, पदोन्नति गराउन सक्दछ। त्यसै गरी केतु आम्दानीको घरमा, इच्छापूर्तिको घरमा गएर बसेको हुनाले तपाईँको आम्दानीमा पनि उतार चढावको परिस्थिति आउन सक्दछ। दाई र दिदी अथवा आफूभन्दा ठुला व्यक्तिहरूसँगको सम्बन्धमा पनि केही मनमुटावको परिस्थिति ल्याउन सक्दछ। अत्यन्तै सहजताका साथ यो समयलाई पार गर्नुहोला। कुम्भ राशिका लागि यो अत्यन्तै शुभ समय आएको छ। विशेषतः तपाईँको राशि स्वामी शनि गएर इच्छापूर्तिको घरमा गएर बसेको हुनाले आँटे ताकेका हरेक इच्छाहरू पुरा हुने समय आएको छ। त्यसमा पनि बृहस्पति स्वगृही भएर शनिसँगै बसेको हुनाले शनि र बृहस्पति दुवैको प्रभावले आफूले पालेका इच्छाहरू र गरेका कामहरू सबै सफल हुनेछन्। तसर्थ कुम्भ राशिका लागि अत्यन्तै शुभ समय रहेको छ। आँटे ताकेका हरेक इच्छाहरू पुरा हुनेछन्, तसर्थ अति नै ठुला र शुभ इच्छाहरू मनमा पालेर अगाडि बढ्नुहोला र त्यसको लागि प्रयत्न गरिरहनुहोला। मङ्गल ग्रह बोलीको घरमा रहेको हुनाले बोलीको प्रभावमा केही कठोरता आउन सक्दछ, आफन्तहरूसँग इष्टमित्रहरूसँग केही हदसम्म मनमुटावको परिस्थिति सिर्जना हुन सक्दछ भने मङ्गल द्वितीय घरमा हुनु भनेको आँखामा केही समस्याहरूको सिर्जना पनि हुन सक्दछ। राहु सुखको घरमा बसेको हुनाले पारिवारिक सुख, घरायसी सुखमाबाट तपाईँलाई वञ्चित गराउनेछ। आमाको स्वास्थ्य बिग्रन सक्दछ, आमासँग टाढा रहनुपर्ने अवस्था सिर्जना हुन सक्दछ। 6
छल कपट को संभावना पनि छ। आफ्नै घर भित्रकै व्यक्तिहरूसँगबाट तपाईलाई छल कपट को परिस्थिति को सृजना हुन सक्दछ। त्यो कुरामा पनि तपाई एकदमै सतर्क रहनु होला। आफ्नो गोप्य कुराहरू कसैसँग पनि शेयर नगर्दा तपाईको लागि राम्रो हुनेछ। शुक्र ग्रह तपाईको श्रीमान अथवा श्रीमती को घरमा गएर बसेको हुनाले तपाईलाई श्रीमान श्रीमतीसँग सुमधुर सम्बन्ध बनाउनेछ। भाग्यको घरको मालिक गएर श्रीमान अथवा श्रीमतीको घरमा बसेको हुनाले आफ्नो जीवनसाथीलाई को साथबाट सहयोगबाट भाग्य वृद्धि हुनेछ। तथापि छ गते पछाडि शुक्र अष्टम घरमा अथवा दुःख कष्ट पीडाको घरमा त्यो पनि निज अवस्थामा रहने हुनाले अलिकति तपाईँलाई भाग्यहीन जस्तो अवस्था सिर्जना गर्न सक्दछ। अलिकति तपाईँलाई मेहनत गर्नुपर्ने अवस्था आउँछ। अलि मेहनती गर्नुभयो परिस्थिति सहज बनेर जानेछ। सूर्य भाग्यको घरमा अथवा बुवाको घरमा निज भएर रहने हुनाले बुवासँगको सम्बन्ध गुरुवर्गहरूसँगको सम्बन्ध इज्जत मान प्रतिष्ठामा पनि केही हदसम्म कमी ल्याउनेछ। बुध छैठौँ घरको मालिक गएर भाग्यको घरमा बस्नु यसले पनि केही हदसम्म तपाईँलाई बाधा व्यवधानहरू ल्याउने प्रयास भने गर्नेछ। तर बुध ज्ञान घरको मालिक भएको आएर नवम घरमा भाग्यको घरमा रहनु भनेको तपाईँको बौद्धिकतामा वृद्धि गर्नु हो। उच्च शिक्षामा सफलता हात लाग्नेछ र ठुला ठुला यात्राहरूबाट पनि तपाईँलाई सफलता हात लाग्नेछ। यद्यपि सूर्यले केही बाधा व्यवधानहरू पनि ल्याउन सक्दछ। केतु दशम घरमा कर्म घरमा रहेको हुनाले कर्मथलोमा केही वाद विवादहरूको परिस्थिति आउन सक्दछ, आरोपहरूको परिस्थिति आउन सक्दछ। सतर्क रहेर अगाडि बढ्नुभयो भने तपाईँको लागि यो समय अत्यन्तै शुभ समय रहेको छ। मीन राशिका लागि यो अत्यन्तै शुभ समय रहेको छ। भाग्य घरको मालिक आएर तपाईँको शिरमा बसेको हुनाले तपाईँ अत्यन्तै भाग्यशाली मान्छे हुनुहुन्छ। यो समयको सही सदुपयोग गरेर अगाडि बढ्नुभयो भने तपाईँले संसार आफ्नो हातमा आफ्नो कब्जामा पार्न सक्नुहुनेछ। अत्यन्तै भाग्यशाली मान्छे, आँटे ताकेका सबै कुराहरू पुरा हुनेछन्। राहु मेहनत गर्न बसेको हुनाले तपाईँलाई अत्यन्तै मेहनती गराउनेछ। मेहनतबाट भाग्य वृद्धि हुनेछ। यद्यपि राहु यहाँ हुनु भनेको तपाईँको छोटा यात्राहरूमा केही परेशानीहरू, भाइ बहिनीहरूको सम्बन्धमा केही परेशानीहरूको अवस्था पनि ल्याउन सक्दछ। शुक्र अष्टम घरमा सरी छैठौँ घरमा रहने हुनाले केही रोग व्याधिहरू, शुक्रले दिने रोग भनेको पेट सन्ने रोगहरू, समस्याहरू ल्याउन सक्दछ। छ गते पछाडि शुक्र गएर निज अवस्थामा व्यापार घरमा रहने हुनाले विशेष गरी व्यापारी वर्गहरूको लागि भने अलिकति केही परेशानी दुःखको समय रहन सक्दछ। बाधा व्यवधानहरू हुन सक्दछन्। यद्यपि भाग्य तपाईँको बलियो भएको हुनाले सबै परिस्थितिहरू सहज भएर जानेछन्। बुध व्यापार घरमा सुग्री भएको हुनाले बुधका कारणले पनि 6-10 देखि 16 गतेसम्ममा व्यापारमा अत्यन्तै सफलता हात लाग्नेछ। श्रीमान अथवा श्रीमतीसँगको सम्बन्धमा पनि एकदम माधुर्य त छाउनेछ, तर शुक्रको प्रभावले केही हदसम्म वाद विवादहरू भने बनाइरहन सक्दछ। अष्टम घरमा सूर्य आएर बसेको हुनाले केही बाधा व्यवधानहरू ल्याउन सक्दछ। सूर्य निज अवस्थामा रहेको हुनाले तपाईँलाई हृदय सम्बन्धी समस्याहरू, रोगहरू, हड्डी र नसा सम्बन्धी रोगहरूले भने सताउन सक्दछ। बुबासँगको सम्बन्ध, बुबाको स्वास्थ्यमा पनि केही समस्याहरू आउन सक्दछ। बुधले केही परिस्थिति सामञ्जस्यता गराउन सक्दछ, खोज्दछ, तर पनि सूर्य आफै कमजोर भएको हुनाले केही बाधा व्यवधानहरूको सामना भने तपाईँले गर्नुपर्ने हुन्छ। भाग्यको घरमा बुवाको घरमा केतु बसेको हुनाले केतुको कारणले पनि तपाईँको बुवा र गुरुवर्गसँग पनि केही नराम्रो परिस्थितिको सिर्जना हुन सक्दछ। तथापि भाग्य घरको मालिक तपाईँको शिरमा बसेको हुनाले तपाईँलाई अत्यन्तै भाग्यवानी अथवा बलशाली बनाएको छ। बृहस्पति र शनि कर्म घरमा रहेको हुनाले बृहस्पति विशेषतः सोग्री भएर कर्म घरमा बलवान अवस्थामा बसेको हुनाले तपाईँलाई अत्यन्तै शुभ रहेको छ। यो बृहस्पतिका कारणले तपाईँको कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। पदोन्नतिको समय आउन सक्दछ। सरकारी पुरस्कारहरूको पनि तपाईँ भागीदार बन्न सक्नुहुनेछ। हो, शनिले केही बाधा व्यवधान आरोपहरू ल्याउन खोज्दछ, तर पनि बृहस्पति बलवान भएको हुनाले बृहस्पतिका प्रभावले सब कुराहरू तपाईँ अनुकूल भएर जानेछन्। अत्यन्तै शुभ समय रहेको छ। यो शुभ समयको सही सदुपयोग गरेर अगाडि बढ्नुभयो भने तपाईँले जीवनमा अत्यन्तै ठुलो सफलता हात प्राप्त गर्न सक्नुहुनेछ।
र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ, र तपाईँका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद। ॐ गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरुवे नमः।